नमस्कार दर्शक तथा श्रोतावृन्दै नेपाली कथाको नौ सय बाहुनौ भिडियोमा आजको भिडियोमा मैले जङ्गल सम्बन्धी कथाहरू लिएर आएको छु आशा छ तपाईँलाई आजका कथाहरू पनि मनपर्नेछन् सर्वप्रथम लागौँ जङ्गलको विषयमा केही जानकारीतर्फ विश्वको सबभन्दा ठुलो जङ्गलको अधिकांश क्षेत्रफल ब्राजिलको भूभागमा पर्छ सत्तरी लाख वर्ग किलोमिटर क्षेत्रफलमध्ये साठी प्रतिशत ब्राजिलको भूभागमा छ यो दक्षिण अमेरिकाका नौवटा देशमा फैलिएको छ दक्षिण अमेरिकी मुलुक पेरुमा तेह्र प्रतिशत कोलम्बियामा दस प्रतिशत र अरू बाँकी जङ्गल भेनेजुला इक्वेडर बोलिभिया गुयाना सुरिनाम र फ्रेन्च युगानाको भूभागमा पर्छ अमेजन जङ्गलको क्षेत्रफल नेपाल जस्ता करिब अडचालिसवटा देश बराबर हो यसभित्र कोही प्रवेश गरेमा फर्कन लगभग असम्भव छ यही रोचक जानकारीका साथसाथै लागौँ आजका कथाहरूतर्फ कथाहरू सम्बन्धी केही प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्नुहोला तपाईँलाई पनि कथा मनपर्छ भने कृपया यो भिडियोलाई एक लाइक गर्नुहोला यसले गर्दा मेरो भिडियो युट्युबमा अन्य कथा कथाप्रेमीहरूमाझ पनि पुग्नलाई मद्दत दिनेछ लागौँ आजका कथाहरूतर्फ दर्शक तथा श्रोतावृन्द आजको लागि पहिलो कथा रहेको छ एउटा सानो जङ्गलको कथा कथाकार शिशिर शर्मा एकादिशमा एउटा जङ्गल थियो त्यो जङ्गललाई चौतारीतिरबाट ठुल्ठुला दुई जङ्गलले खेरेका थिए त्यो बिचको सानो जङ्गलमा विभिन्न जाति प्रजातिका जनावरहरू बस्थे उनीहरूको आफ्ना आफ्नै भाषा संस्कृति धर्म आदि थियो यस्तो विविधता भए पनि त्यहाँ सबै जनावरहरू मिलेर बसेका थिए त्यस जङ्गलमा जनावरहरूका समूह पनि थिए राजनीतिक पार्टी जस्तै सात आठ वर्ष अगाडि सबै जनावरहरूले उन्नाइस बिस दिन आन्दोलन गरेर निरङ्कुश सिंहको शासनको अन्त्य गरेका थिए जनावरको सुशासन भनेर केही स्याल बुवासु आदिका समूहले शासन गरेका थिए जङ्गलका लागि नयाँ कानुन बनाउनका लागि पाँच छ सय जनावरहरूलाई सबैले पठाएका थिए तर उनीहरूले कानुन बनाउन सकेनन् त्यो जङ्गलको दक्षिणतिर रहेको ठुलो जङ्गलका जनावरहरूले सधैँ त्यो जङ्गलको आन्तरिक मामिलामा हस्तक्षेप गर्दथ्यो सानो जङ्गलका नाइकी जनावरहरू पनि दक्षिणको जङ्गलका जनावरहरूलाई प्रभु भन्थे दक्षिणकै हावा लागेर त्यो सानो जङ्गलमा राजनैतिक परिवर्तन हुन्थ्यो जनावरहरूले निरङ्कुश सिंहको शासन अन्त्य गरेको केही समयपछि त्यो सानो जङ्गल दक्षिणी भागमा बस्ने जनावरहरूले पनि आन्दोलन गरे वास्तवमा यो दक्षिणतिरबाट आएको षड्यन्त्रकारी हावा थियो त्यो जङ्गललाई टुक्रा टुक्रा पारेर आफ्नो जङ्गलमा गाब्ने योजना उनीहरूको थियो दक्षिणका जङ्गली जनावरहरूका उक्साटमा परेर सानो जङ्गलको दक्षिणी भेगका जनावरहरूले उनीहरूको जङ्गललाई टुक्राउने माग गरे सिंहको शासन अन्त्य भएपछि बनेका जनावरको सरकारले त्यो मागलाई स्वीकार गर्यो केही बुद्धिमान जनावरहरूले त्यसको विरोध गरे तर त्यो सानो जङ्गलका देशद्रोही जनावरहरूका नाइकेले जङ्गल टुक्राउने निदो गरे तर कुन आधारमा टुक्रा पार्ने अब विवाद यहाँ पर्यो स्यालको पट्टीको माग थियो जाति आधारमा उनीहरूको मुख्य स्यालको भनाई यस्तो थियो यस जङ्गलका बहुसङ्ख्यक जनावरहरू उत्पीडनमा परेका छन् उनीहरू अरू जनावरबाट शोषित भएका छन् हेपिएका छन् त्यसैले उनीहरूलाई राज्य छुट्टाएर आआफ्नो शासन दिनुपर्छ यसले गर्दा हाम्रो जङ्गल टुक्र टुक्रन दे, बाँसोको पार्टीको मुख्य बाँसो भन्दै थियो जातीय आधारमा टुक्राउँदा जङ्गल नै टुक्रिन्छ त्यसैले भौगोलिक आधारमा जङ्गललाई बाँट्नुपर्छ अन्तत जङ्गल जनावरको जातैको आधारमा बाँडियो दस टुक्रामा तर भन्दा बढी जातका जनावरहरूलाई दसवटा राज्यले कहाँ पुग्थ्यो र बाँदरहरूले यो मेरो राज्य हो तिमीहरू जाओ आफ्नै राज्यमा भन्दै मृगलाई लखेटे स्यालले खराएलाई हात्तीले जरायोलाई त्यसै गरी आफ्नो राज्यमा अरू जनावरलाई लखेटे सबै जनावरहरूले राज्य माग्दा माग्दा त्यहाँ जनावरका बिचमा लडाई अझ भनौँ जङ्गल गृहयुक्त नै सुरु भयो राज्य राज्यको बिचमा झगडा सुरु भयो एउटा राज्यबाट अर्को राज्यमा सामानहरू जानै बन्द भयो धेरै जनावरहरू खान नपाएर मरे धेरै द्वन्द्वमा मारिए जताततै रगतै रगत भयो धेरै जनावर टुहुरा भए अपाङ्ग भए बेहोस भए उता दक्षिणतिरका जङ्गलका भूभागहरू दक्षिणको छिमेकी जङ्गलमा मिसिए नचाहँदा नचाहँदै धेरै जनावरले आफ्नो पहिचान गुमाए बिस्तारै जङ्गलको अस्तित्व नै घुम्ने खतरा बढ्दै गयो सबै जनावरहरू आफ्नै स्वार्थ पुरा गर्नतर्फ लागे त्यतिकैमा केही नेपाली त्यस जङ्गलमा पुगेछन् उनीहरूले पनि यो जङ्गलको प्रसिद्धि थाहा पाएका रहेछन् तर उनीहरू त्यहाँ जाँदा जताततै जनावरको सिनै सिनो देखे दाजुभाइ जस्तै मिलेर बस्ने गरेका जनावर एक अर्कालाई मारिरहेका थिए चारैतिर रगतको खुलो थियो उता दक्षिणतिरबाट बिस्तारै अरू जनावर त्यो जङ्गलमा प्रवेश गर्दै थिए नेपालीहरूले जनावरका मुख्य नाइकेलाई बोलाए र कुरा गर्न थाले नेपाली ए मूर्ख जनावर हो के भइरहेको आज यो जङ्गलमा हामीले त तिमीहरू मिलेर बसेका थियौ भन्ने सुनेका थियौँ तर यो सब के हो जनावरहरूले सबै कुरा बताए नेपाली ए कुरो त्यसो पो अनि किन टुक्रायो यो जङ्गललाई खरायो हामी केही साथीहरूले त यस कुराको विरोध गरेकै थियौँ तर के गर्नु हामीले कुरा बुझेनौँ परिणाम यस्तो भयो स्याल होइन होइन हामीले त सबै जनावरहरूले शासन गर्न पाउन् भनेर यसो गरेका थियौँ मृग झोड तिमीहरूले हाम्रो जङ्गललाई सिद्धाउन यसो गर्यौ तर हामी जनावर नै बुद्ध हौ कुरै नबुझी नेपाली अनि धेरै जनावरले त यसको विरोध गरेका थिए त होइन र जरा हो हो हामी मध्ये धेरैले यसको विरोध गरेका थियौँ तर खुलेर विरोध भने केहीले मात्र गरे नेपाली हो कुरा बुझेपछि तिनीहरूले यसको खुले आम विरोध गर्नुपर्थ्यो नि यस्तो हालतमा त जङ्गल हुने थिएन हात्ती त्यही त हामीले पहिले नै जनावरको जातका आधारमा होइन जङ्गलको भौगोलिक अवस्थाका आधारमा जङ्गललाई बाँडौँ भनेका थियौ नि नेपाली होइन तिमीहरूलाई जङ्गल बाँट्नु चाहिँ किन पर्यो त्यतिकै पनि तिमीहरू यो जङ्गललाई राम्रो बनाउन सक्थ्यौ नि भौगोलिक आधारमा पनि यो जङ्गलमा कतै घना भन्छ कतै थोरै रुख मात्र कतै सङ्गलो पानी बग्छ कतै पानी नै छैन कतै उर्वरा जमिन छ कतै बाँझो राख्नुपर्ने ठाउँ मैले के भन्नु खोजेको भने यहाँ प्राकृतिक स्रोत साधन एकरूपले बाँडिएको छैन सारमा तिमीहरूले जङ्गललाई टुक्राउनै हुँदैन थियो उता दक्षिणको समतल भूभाग त दक्षिणका जनावरले आफ्नो बनाइसके तिमीहरूको जङ्गलको अब अस्तित्व खतरामा छ जरायो त्यहीमाथि हामीलाई त अरू बाहिरी जङ्गलका जनावरले पनि फड्काए हामीलाई लड्न प्रेरित गरे नेपाली ए बाबा अरू जङ्गलका जनावरले त तिमीहरूको लडाईँलाई बढावा दिइहाल्छन् नि यो जङ्गल र तिमीहरू नासिए त उनीहरू खुसी नै हुन्छन् अनि तिमीहरूले यो सोच्नु पर्थ्यो नि तिमीहरूका नेता जनावरलाई अरू जङ्गलका जनावरले किनेर यसो गर्दा पनि तिमीहरूले केही गरेनौ है मृग हो हो हामीले ठुलो गल्ती गऱ्यौ अब के गर्ने तर उनीहरू अब पछुताएर केही हुनेवाला थिएन किनकि सारा जङ्गललाई जातीयताको आगोले निल्दै गइरहेको थियो कतै नेपालको अवस्था पनि त्यस्तै हुने त होइन बेलैमा सोचौँ है भनेर कथा एउटा सानो जङ्गलको कथा शिशिर शर्माज्यूद्वारा लेखिएको कथा वाचन गरेको थिएँ अब लागौँ जङ्गल र बालक शीर्षकको अर्को कथा कथाकार उत्साह दोङ उत्साह दोङ योङ हार्ड्स बोर्डिङ स्कुलमा कक्षा तिनमा अतिर्णत विद्यार्थी हुन् एकादेशमा एउटा ठुलो जङ्गल थियो त्यो जङ्गल एकदमै सुन्दर थियो जङ्गलभित्र धेरै जङ्गली जनावरहरू थिए मान्छे गयो भने जङ्गली जनावरले खाइदिन्थे मान्छेहरू त्यो जङ्गलमा जान डराउँथे त्यसैले त्यो जङ्गलमा कोही आउँदैनथ्यो एक दिनको कुरा हो एउटा सानो बच्चा जङ्गल छेउमा साथीहरूसँग बल खेलिरहेको थियो खेल्दा खेल्दै उसको बल जङ्गलमा गयो बल लिन ऊ जङ्गलभित्र पस्यो उसलाई त्यो जङ्गलमा जानु हुँदैन भन्ने थाहा थिएन जङ्गलतिर जाँदै गर्दा उसले एउटा बाघ देख्यो त्यो बाघले एउटा घोडालाई सिकार गर्न थालेको थियो उसलाई घोडाको लाग मा लाग्यो र झाडीतिर लुक्दै बाघ नजिकै गयो उसले बाघलाई ढुङ्गाले नदेख्ने गरी हान्यो बाघले रिसले यताउति फर्केर हेऱ्यो र भन्यो कसले मलाई हान्यो बाघको आवाज सुनेर घोडा भाग्यो बच्चा खुसी हुँदै अलि अगाडि गयो उसले जङ्गलमा राम्रा राम्रा फुलहरू रङ्ग चरा र जनावरहरूलाई देख्यो जङ्गलको बिचमा एउटा पोखरी थियो त्यस पोखरीमा हात्ती घोडा बाँदर बाघ भालु मृग जरायो खरायो जस्ता जनावरहरू पानी पिउने र खेल्ने गर्थे त्यो देखेर बच्चा खुसी हुँदै घर फर्कियो उसले त्यो सुन्दर जङ्गलबारे गाउँमा सबैलाई सुनायो बच्चाको कुरा सुनेर गाउँलेहरू छक्क परे यो रहेको थियो जङ्गल र बालक कथाकार उत्साह दोम लागौँ अर्को कथातर्फ शीर्षक रहेको छ यात्रा जङ्गलभित्रभित्रै कथाकार फाउपन्थी खोला पनि त्यस्तै नछन् भगुवा बालुवाको जति चल्म लायो उति नै भाँसिँदै जाने थामिने पित त कता हो कता म एकपटक त्यस्तोमा फँसेको छु कसो कसो गरेर निस्कन सफल भए त्यो कुन खोला थियो तै नाम बिर्सेछु तर होइन त्यही स्याली त हो राजमार्गभन्दा उत्तरपट्टि त्यो बेला र यो बेला स्यालीमा बर्खाको पानी खटेको थियो र पनि पानीको भित्री भेग अझै कामै थियो बर्खा बितेको थिएन माथि आकाशमा बर्सिन तर्खराइरहेका खना काला काला बादल खापै खाप थिए खोला पनि हर्खर स्खलित उन्मत्तता सेलाए चाहिँ शिथिल थियो बालुवा पनि पानीको प्रभावसँगै त्यसै त्यसै ढिस्का ढिस्कामा रूपायित हुँदै अनेक तरेली तरेलमा परिणत भइरहेको थियो म साइकलमा थिएँ त्यस्ता साइकलमा भोलि गाउँतिरको ट्रिप लगाएर आइरहेको भन्नु छैन झन्डै साइकलसहित म त्यो बगुवा बालुवामा धसिएर जल समाधि लिन नपुगेको साइकल त गायबै भएको झन्डै झन्डै जसरी तसरी न्वारणको बल लगाएर धोते त्यसलाई र किनारामा ल्याएर त्यसलाई पनि पछारे खोलाको रिस पोख्नलाई र आफू पनि लखतरान चिसो जिउ बर्खाले पिटेको बगरमाथि पछारिए गाउँ जसलाई म बिर्सन सक्दिनँ र अझै पनि भित्रबाट चिच्याएर डाक्छ ए आइजन गाउँमा तर अब गाउँ छ तर जङ्गल छैन अतिक्रमित छ सखाप छ मन्त्रीदेखि वनमाफियाहरूले क्लिन सेभ गरेका छन् जिल्लाको वन वन हराएपछि स्रोतहीन खोला पनि बुढा भए सुक्खा सुक्खा उदास बग्दछ गाउँको सम्झनाता आइरहन्छ परदेश लागेको तनेरी लाग्नेको याद छै विश्वका समुद्र पहाड वनजङ्गल र आकाश सबै सबै नाप्नु जरुरी छ पैदलै यस्तो म अझै पनि ठान्छु यही यायावरिय भोक मेट्न म कहिले ट्रेकिङ गर्थेँ चुरेको डाँडाको टुप्पामा बसेको मसालतिर भने कहिले पुग्थे जोगबुढासम्म पहिले पहिले कहिले हो कहिले खुइलिएर गएको जोगमा जब मान्छे हिँडेरै पुग्थ्यो एक ठाउँदेखि अर्को गन्तव्य चुरेको थाप्लामा ती बुढाहरूका पाइलाका डाम पहिलाउँदै र एक तमासको हिते हातमाको सुशीले सुन्दै त्यो समय गजबको थियो बिस पच्चिस अघि मात्र पनिर भिए हिँड्नुको आनन्द थियो साथमा यात्राको डगर बाटोको खाका थियो सिसै यातिरबाट नगएर हामी यता उल्टाखामबाट छिरेका थियौँ पैदल ट्रेकिङ जस्तो ट्रेकिङ नभनौँ ट्रेकिङ भने कि मलाई पहाडको घोरेटु छहरा खोज खोल्सा आदि भएको वातावरण नै हो भन्ने लाग्छ बाघ फाटा उल्टाखाम उता चौधर पारदेखि जङ्गल सुरु हुन्थ्यो चारकोसे अब त त्यो चारकोसे स्मृतिमा कुदिएको एउटा नाममा सीमित छ जङ्गलहरू बिस्तारै क्रियापुत्रीको खौरिएको कपाल झैँ स्वाह भइरहेका छन् हजामको धारिलो उस्तुरा लागेको टाउकोबाट छरेका रहल कति बेला हो निमिट्यान्न भइसकेका छन् बेला अमर माने अमर डगौरा डगौरा थारू मेरो साथी सहपाठी सा ऊ मलाई लिन आएको छ ऊ भनिरहेछ यता बसबाट कलुवापुर वन्सा हुँदै जाऊ बिचमा अरू गाउँ पनि अचेल गज मोरिएका छन् तिनको उल्लेख यहाँ साध्य हुँदैन तर मलाई सकसक लागिरहेछ कि कामबाट पनि एउटा यात्रा यतैबाट बनोस् जङ्गलै जङ्गल उसले कति भन्दा पनि मैले मानेको थिएन अमरले हार खाएर भन्यो लौ त जे भन्छस् अब त अमर पनि बुढो भइसक्यो तर उसको र मेरो आत्मीयता टुटेको छैन यो तय भयो बिहान खाइवरी निस्किने रिछाका लागि रिसाभन्दा उता लक्ष्मीपुरमा छ अमरको घर यस बेला जङ्गलभित्र कुहिरोले डम्म ढाकेको हुन्छ र मान्छेको आउजाउ पनि शून्य प्राय हुन्छ यस्तोमा एउटा डर पनि हुन्छ कि कतै बाघले हमला नगरोस् अमरलाई यही डर छ तर म मान्दिनँ किनभने मलाई लाग्थ्यो कि अमर साथमा छ भने म बाघको मुखबाट पनि उम्कन सक्छु मतलब अमर बाघसित लडेर भए पनि मलाई बचाउने छ ऊ टार्जन होइन तर टार्जनको वंशस लाग्थ्यो मैले बाघसित लड्ने अमरको के हुने हो त्यता सोच्दिनँ अमरले एकपटक मलाई तर्साउन पनि भन्यो त्यो झाडीमा अस्ति भर्खर एकजना मान्छेलाई बाघले खाएको हो मा कसम मैले भने छोड्दै या नतर्सा बाघ मुलाले त किनै पो गर्ला र जङ्गलको एउटा दुर्बिन आकर्षण हुन्छ जङ्गलको एउटा दुर्निवार आकर्षण हुन्छ मतलब घना जङ्गल त्यो पनि सालका रुखै रुख एकपछि अर्को रुखले टम्म भरिएको जङ्गलभित्र पसेपछि र बिचमा त्यसका जराहरू माथिबाट नै पनि जाने गाडाको लेकमा वा गोरेटोमा हिँड्दा हिँड्दै अर्कोपट्टि निस्किने आनन्द र रोमाञ्च अर्कै हुन्छ हुन्छ होइन हुन्थ्यो किनभने मैले यात्रा गरेको त्यो जङ्गल अब छैन बुढाको थोते मुख भएको छ त्यो भाग अगाडि चौधर थियो यसको बगर बगरमा तरकारी खेती गर्ने चलन सुरु भइसकेको थिएन चौधर चौधहररेपछि हामीले सोझे त्यही बाटो समात्यौँ जुन जङ्गलभित्र आलस्य लाग्दो गरी छिरेको थियो र त्यसमाथि हामी हिँड्दै थियौँ अनामन्त्रित छै बाटो यति मौन थियो मानौ व्यथित भएर रा भनिरहेको थियो फर्क फर्क यो अज्ञाततिर कता जान्छौ अरे यार यसमा के छ र जङ्गल त हो जाडोको जङ्गल मैले आफूलाई सम्बोधन गरेँ मनमा कता कता भएको आशंका फुत्काउन थालेको थियो तर भित्र एउटा रमाइलो अनुभूति पनि भइरहेको थियो कि आखिर म जङ्गलको बाटै बाटो यात्रा गरिरहेछु साला पागल होस् त अमरले भित्रको डर व्यक्त गर्न फुसफुसाएर भन्यो जङ्गलको सान्निध्यमा मन रमाइरहेको पनि थियो डर मात्र यस कारणको थियो जाडोको छिन उज्यालो छिर्न सकेको थिएन अलि पर अँध्यारो अँध्यारो लाग्थ्यो एउटै चरो पनि बोलिरहेको छैन यसभित्र हरनी र ढेँडो बाँदर देखिन्थे आज अझै जागेका छैनन् कि ती अन्यत्र कतै चढ्न गइसके सुनसान लागिरहेछ जङ्गलको भयत्पादक प्रभाव जङ्गल मत्त थियो समय यही हो जङ्गल मात्ने कर्मीमा त यो पात झरेझै नाङ्गै भएको हुन्छ हपक्क पोल्ने पनि भएको हुन्छ गर्मीमा पनि जङ्गलको तमथमाइलो सौन्दर्य हुन्छ सुकेका सुनौला पात भुइँभरि ओछिएका हुन्छन् तर यस्तोमा यात्रा खासै सम्भव हुँदैन यात्रा त अहिले पनि त्यतिविधि आनन्ददायी छैन तर म खुसी छु कि जङ्गल छिचोलेर हामी अघि बढिरहेछौँ र बाटो हामीभन्दा अघि लागेर हामीलाई गन्तव्यतिर डोराइरहेछ अर्को पटक हामी बुझिस ऊ उताको चुरेतिर जाने मैले उत्तरतिर हातले इसारा गरेर भने मलाई यो सेरोफेरो जम्मैको तिर्खा छ म एक एक पाइला हिँडेर यस ठाउँलाई नाप्न चाहन्छु पैदलै पैदल म यो ठाउँको एक एक खोला नाला रुखपात डेस्का गाउँको रेटो र घर छाप्राका मान्छे एक एकलाई चिन्न चाहन्छु म पिउन चाहन्छु यसैको गन्धलाई यही साल वनको सुसाईलाई आफूभित्र भर्न चाहन्छु मिठो गीत झैँ उसै पनि पैतालामा चक्र छन् र म भित्र डुलुवा पसेको छ यस्तो लाग्छ मलाई पैतलाका चक्रले नै बेला बेलामा जङ्गल जङ्गल गाउँ गाउँ हिँडाइरहन्छ यात्राको पहिलो चरणमा हामी इमलिया पुग्यौँ गाउँ जागिसकेको थियो इमिलियामा अमरका काका थिए उनकामा बसेर हामीले बिहानै भए पनि दुई चार रोटी दुनो जाँड खायौँ चमेना त्यही हुन्थ्यो पहिले भएको भाय भए समठारी चामलको जमोठ भातको डल्लो भुङ्रोमा पोलेर खाइन्थ्यो तर त्यो जातको धान अचेल लुप्त भइसकेको छ कति जातका धान विलुप्त भइसकेको नि यसको सम्झना छैन अर्को एउटा गुर्रा थरीको धान थियो जसको बासना अति नै मिठो हुन्थ्यो त्यो धान पनि हरायो मानव सभ्यताको यात्रामा त्यस्ता त्यस्ता धानका जात कति हराए हराए इजिप्टको तुतन खामानको चिहानमा कतै पनि ती धानका बिउ भेटिएलान् कसले भन्न सक्छ कुन सभ्यता कुनसित गाँसिएको छ तर नागर सभ्यताको विकास र परिवर्तनमा यस्ता धान र चामलका कुरा कसैले वास्ता गर्दो रहेनछ पैसा कमाउन पाइपुग्छ हामी प्रविधि महासभ्यताको यात्रामा छौँ तर पनि यस महासभ्यताको भेदमा मेरो त्यो जङ्गल यात्रा अझै आलै ताजै छ म बाचुन्जेल कुनै पनि प्रविधिले यसलाई विस्मृत गराउन सक्दैन इमलिया जागिसकेको छ त्यहाँ गाउँले घर अगाडि वा ओसार पोसारमा पात, पात कर, सिजा दाउरा बटुलेर ठुलै मुडा जोतेर आगो तापिरहेछन् गाउँलेहरूको जिउमा मैलो धुस्सा वा एकसरो बर्को छ वा त्यो पनि छैन फाटेको मैलले कालो पल्टिएको स्यान्डो गन्जी छ र एउटा कच्छा जिउमा ध्वासोको गन्ध छ हामी पनि एकछिन त्यहीँ घुस्रिएर हात र जिउ सेक्छौँ र अघि बढ्छौँ एकातिर ओसारोको ढिकीमा धान कुटेको जीवन्त स्वर पनि सुनिएको छ आज सखारै धान कुटिएन छ होला कुटेको धान निफनेको पट्यास पट्यास पनि सँगसँगै भोग जगाउने गरी आइरहेछ गाउँ यस किसिमले जागेको छ कि माउ कुखुराका वरिपरि चल्लाहरू चिरबिराउँदै चारो टिपिरहेका छन् र चनाको माउ आमाको दायित्व निर्वाह गरे झैँ क्वाट क्वाट गर्दै वरिपरि आसन्न आक्रमणको खतराबाट सन्तानलाई जोगाउन खाँटी ठाडो पार्दै यताउति टाउको घुमाएर हेरिरहेको छ गाई गोरुहरू अझै फुकाएका छैनन् तर स्कुल जानेहरू अलि सलवलाए जस्तो छ डुल्न निस्केको मात्र थिए म यसलाई छोटो यात्रा भनिदिँदा हुन्छ मात्र यात्रा निर्वाहको यायावरी छोटे हामी भात खाने बेलासम्म लक्ष्मीपुर पुग्छौँ होला तर यात्रा अझै धेरै शेष छ भनेर दर्शन छाट्नुपर्ने बाटो विकट पनि छैन घाम नलागे पनि उज्यालो मनक्की भइसकेको छ टाढा कता हो फडानी कटानी भएका जङ्गलका सप ओसार्ने वाहन ढुक्रेको आवाज यहीँ पनि सुनिँदैछ यात्रामा कुनै जलविहीन मरूभूमि समुद्र हिमाल तीर्थ गगनचुम्बी भवन अट्टालीका ऐतिहासिक स्थल यस्तो केही पनि आकर्षण थिएन तर दुर्निवार आकर्षण थियो जाडोको समय यस भेगका खोला वर्षाको पानी नित्रेर सुस्त सुस्त बगिरहेका खोला खोला पनि त्यस्ता ऐतिहासिक होइनन् जसका छेउमा सभ्यताहरू विकसित वा विनष्ट भएका हुन् म सोच्दै हिँडिरहेछु यो एउटा अज्ञात क्षेत्र जस्तो छ नयाँ मुलुक भनिए पनि नयाँ खोज्न कोही को पनि आउँदैन डिडिटी छर्केर उन्मूलन अघि औलोको डर थियो मान्छे काम ज्वरोले थला पर्थे र उपचारविहीन मर्थे भाबर भनिने यो विपुल जङ्गलका धनी अचेल दिनहीन छन् साल सिसौँ र खयरको धनी यो सुनखानी ठहरियो यसको धनीले पनि गर्यो र गरिबले पनि विद्रोहीले पनि गर्यो र रा राज्यले पनि यो अचेल टाट पल्टेको छ टाट जुन जुवाको खालमा ओछ्याइन्छ र खाल, खाल उठेपछि टकटकाइन्छ त्यो अर्थलाई यसले मूर्त गरेको छ धन अर्कैले कुमलाएका छन् र यहाँका आदिवासी थारू आदिकालभन्दा पनि छन् तन्नम भएर बाँच्न बाध्य छन् हामी फेरि जङ्गलभित्र छिर्छौँ जङ्गल अघिभन्दा बढी जागिसकेको छ अघिभन्दा उज्यालो पनि भएको छ भित्रभित्र जङ्गलले हामीलाई स्वीकार गर्दै गएको भान हुन्छ बाटो गोरेटो छ हामी गाडाका लेख छोडेर गोरेटो बाटो हिँडिरहेछौँ छोटकरी अमर यस जङ्गललाई आफ्नो घरको चोटाकोठा कोठा चिन्छ जान्छ पनि जङ्गलले पनि उसलाई चिन्छ आफ्नै सन्तान झैँ दक्षिण च्यापेर हामी हिँड्दैनौँ त्यो हाम्रो दिशा होइन त्यहाँ अझ घना जङ्गल छ र दक्षिणतिर सिमानामा महाकाली नदी पनि बग्छ अहिलेलाई मलाई जङ्गलकै बाटो रमाइलो लागिरहेको छ यसभित्र जङ्गललाई भित्र भित्रभित्रै स्मृतिमा उतार्न पनि छ रिसा अचेलको बेलौरी बजार नपुग्दासम्म कथा यात्रा जङ्गलभित्रभित्रै कथाकार भहुपन्ती लागौँ अर्को कथातर्फ कथाको शीर्षक रहेको छ जङ्गल सफारी कथाकार किरण आचार्य अबेला उठ्ने बेला बानीले सबै साथीहरू वाक्क दिएको थिए मसँग साथीहरू बुबा एवं मेरी पत्नी समेत बेला बेलामा नरिसाउने होइनन् तर मेरो बानीले भने शुद्रने नामै लिन्न ना थियो नढाँटी भन्नुपर्दा म आफै आफ्नो बानीसँग आजित थिएँ कतिपय महत्त्वपूर्ण कार्यहरू मैले समयमा पूर्ण गर्न सक्दिनँ थिएँ न त महत्त्वपूर्ण बैठकमा समयमै पुग्न सक्थे अड्डामा त केही पटक चेतावनी समेत पाएको थिए भने साथीहरूले अबेला आउनेमा मेरो नाम अग्रपन्थीमा राखेका थिए विदेश गएका साथीहरूले लगभग सबै छुट्टीमा कहिले समुद्रको किनारामा त कहिले जङ्गलमा गएर कट्टु लगाएर लोप लाग्दा फोटो फेसबुकमा हालेको देख्दा नेपाल बसेका हामी सबैलाई लोभ लाग्ने लाग गर्थ्यो अझ उनीहरूसँग केटी साथीहरू पनि कम लुगामा देख्दा मनै लुगिन्थ्यो क्या स्वतन्त्र भएर एकअर्कालाई अँगाल्ने आफ्नो त स्वास्नीलाई हेर्न पनि सबैका आँखा कान छलेर कोठाभित्र छिरेको बेलामा पार्नुपर्ने उनीहरूसित तुलना गर्दा लाग्थ्यो क्या मस्ती जिन्दगी छ विदेशमा आफू त उही मेथी चम्छुर उही मुङको दाल नेपालमा यो पुरानो दिक्क लाग्दोको चलन कहिल्यै फेरिने भएन एक्लो छोरो हुनुको पीडाले मन धरधरी रुने गर्थ्यो यसबाट म मात्र नभएर अरू साथीहरू पनि पीडित थिए एक दिन हामी चिया पिरहेका बेला एउटा साथीले कुरा चाहिँ के हाल्यो हाम्रा विदेशीका साथीहरू कति रमाउँछन् कति हाँसी खुसी छन् हामी भने सधैँ उही अड्डा उही काम है अड्डामा दिक्क भएर घर फर्कियो शान्तिसित बसौँला भन्ने सोच्यो तर घरमा झन् ठुलो दिगदारी पर्खिएर बसेको हुन्छ कहिलेकाहीँ त कहाँ मर्न जाउँ जस्तो लाग्छ उसको कुराले हामी सबैको मन छोयो हाम्रो मन खेन्न पनि भयो सबैको हालत समग्रमा यस्तै यस्तै थियो सबै साथी आफ्नो दैनिकीबाट केही पर गएर रमाउने विचार गऱ्यौँ यसबारे छलफल गर्न लाग्यौँ कसैले वनबोज भने कसैले तीर्थ त कसैले पहाड घुम्ने विचार राखे मैले भने हामी सधैँ नेताहरूले विकास गरेनन् भन्छौँ हामीले पनि हाम्रो तर्फबाट केही गरौँ न सबैले ओठ लेप्राउँदै भने होइन के जादु गर्ने योजना छ र रवि तिम्रो राज्य सत्ताले गर्न नसकेको कुन काम गर्ने विचार छ हामी पनि थाहा पाऊ न हाम्रो नेता साथीको योजना मैले भने हामी हाम्रो बाँकीको आकर्षण बढाउँ यहाँको राष्ट्रिय निकुञ्जमा पनि त अनेक बाघ एवं जनावर छन् जङ्गली जनावर हेर्न अन्य जिल्लामा टाढा टाढा जानुभन्दा आफ्नो घर नजिकैको जङ्गलमा सफारी गर्ने सुरुवात हामी आफैबाट गरौँ के थाहा हाम्रो यो पाइला सबैका लागि अनुकरणीय पो हुन्छ कि सबै साथीहरू एकाएक उफ्रिएर खुसी भयो एउटाले भन्यो भोलि शनिबार छ भोलि नै जाउँ शुभ कार्यमा किन ढिलो गर्ने डुलौँ घुमौँ अनि हेरौँ यसको प्रभाव कस्तो हुन्छ अर्को साथीले भन्यो विदेशको आनन्द यहीँ प्राप्त हुन्छ सबैले भोलि नै जाने निर्णय गर्यौँ भोलिपल्ट सबै मेरो बानीले थिए आज पनि मेरै कारण अवेला हुने निश्चय थियो बिहान छ बजे वीरेन्द्र चोकमा भेट्ने सल्लाह अनुसार सबैजना त्यहाँ गए उनीहरू मलाई खोज्न यताउता हेर्दै थिए तर त्यहाँ सबैभन्दा पहिले मलाई नै उपस्थित देखे मलाई देख्ने बित्तिकै साथीहरू फेरि खुसीले उफ्रिएर भने आजको सायद राम्रो हुने भयो हामी सबै निकै उत्साहित भयौँ कोहलपुरसम्म आफ्नो गाडीमा गयौँ अघिल्लो दिन नै हाम्रो साथीमध्येको एकको साथी सेनाको हाकिम भएर त्यहाँ सरुवा भएको रहेछ उनले हाम्रो योजनामा निकै खुसी भएर सहमति जनाए र हामीलाई सहयोग गर्न प्रतिबद्ध भए करिब साढे छ बजेतिर हामी सेनाको क्याम्पमा पुग्यौँ त्यहाँ गएर देख्यौँ हाकिम साहबले सफारी गर्ने गाडी तार पारिदिएका रहेछन् तिनवटा गाडी थिए हाम्रा साथीहरूमध्ये कतिपयले त जङ्गल नजिकबाट देखेका पनि रहेनछन् बाघ देख्ने त कुरै छाडौँ त्यसो त हामी सबैले चिडियाघर फोटो र टेलिभिजनमा त देखेका थियौँ यसरी प्राकृतिक रूपमा बाघकै बसोबासमा देख्ने कुरा त हुँदै भएन गाडी चढ्न अघि सेनाका हाकिमले हामीलाई आफ्नो क्याम्पमा टन्न नास्ता खुवाए मासुका अनेक परिकार थिए हरिण र बनेलको मासु पनि थियो सबैले पहिलो पटक चाख्यौँ जङ्गली जनावरको मासु यसरी कहिल्यै खाएका रहेनछौँ हामीले खाइन्छ भन्ने सोच पनि थिएन कति स्वादिष्ट कति सबैले अगाउन्जेल खायौँ किनभने जङ्गलमा खाना पाउने कुरो भएन त्यसपछि हाम्रो प्रतीक्षाको क्षण समाप्त भयो बडो उत्साहका साथ सबैजना गाडीमा चढ्यौँ हाम्रो सुरक्षाका लागि अगाडि सेनाको गाडी बिचमा हाम्रा तिनवटा गाडी र त्यसपछि अन्त्यमा फेरि सेनाको गाडी थियो गाडी पनि विशेष थियो बसको जस्तो सिट तर पछाडिका सिट नढाकिएका त पछाडिका सिट नढाकिएका ताकि वनको वातावरण राम्ररी अवलोकन गर्न सकियोस् वन प्रवेश गर्ने बित्तिकै शीतल बतासले हामीलाई स्वागत गर्न थाल्यो गर्मीले आज थामी तराईवासीका निम्ति जङ्गलबाट एकाएक आएको शीतल बतास साँच्चिकै अद्भुत आनन्ददायी थियो गाडीको गति पनि खासै तीव्र थिएन कतिपय साथीले आ आफ्ना सर्टको समेत खोलेर हावाको आनन्द लिए यदा कदा हरिणहरूका झुन्डा देखा पर्थे त कतै बाह्र सिङ्गे कसैका भर्खरै टुसाउन सिङ लागेका हामी आ आफ्ना मोबाइल फोन झिकेर फोटो खिचाउन लाग्यौँ हरिण नजिक गए भाग्ने हुनाले सेल्फी खिच्यौँ यसरी आफ्नो क्षेत्रमा मानव प्रवेश भएको देखेर उनीहरू पनि अचम्ममा परे होलान् भागा भाग -खोश गरे अलि पर पुगेपछि बाँदर देखिए चालकले आफूसित प्रशस्त केरा लिएर गएका थिए उनले जङ्गलमा फ्याँके ती बाँदरहरूले आएर खोसाखोस गरेर खान लागे यो दृश्य देखेर हामी खुब रमायौँ केही लज्जित पनि भयौँ जानकारी भएको भए हामीले पनि केही फलफुल ल्याइदिने थियौँ केरा खाइसकेपछि बाँदरहरू रुख रुखमा यो ढलेदेखि उडाली गर्दै हामीलाई आफ्नो कला प्रदर्शन गर्न लागे त्यसपछि हाम्रो गाडी अगाडि बढ्यो चालकले हामीलाई छाडीमा केही भएको इसारा गरे हाम्रो आवाजले जङ्गली जनावर डराएर फाँक्ने हुँदा सबैले बिस्तारै कुरा गर्थ्यौँ त्यसमा पनि जनावर देखिए त खासा खुसोक कुरा गर्थ्यौँ हामीले यसो नुहेर हेऱ्यौँ त्यहाँ त मयूरका ताती पो रहेछन् एउटा मयूर त आफ्नो पाख फैलाएर रा, नाचिरहेको यो दृश्यले हामी झनै रोमाञ्चित भयौँ अनेक प्रकारका साना ठुला वृक्षले र नौलो प्रकारको मोहक दृश्यले झन झन आनन्दित तुल्याइरह्यो हाम्रो गाडी आफ्नै गतिमा अगाडि बढ्दै गयो अहिलेको दृश्यले भने हामीलाई केही चिन्तित बनायो घना जङ्गलको बिचमा खाली खाली थियो त्यो देखेर शिशिरले भन्यो हेर तस्करले सारा राष्ट्रिय निकुञ्ज मासे भन्थे साँच्चै रहेछ अर्को साथीले भन्यो यही वन र बाघ संरक्षण गरेबापत विश्व वन्यजन्तु संरक्षण संस्थाले हाम्रो देशलाई वर्षिने अर्बौँ रुपैयाँ दिन्छ तस्करहरूको यस्तो गतिविधि थाहा पाए के हुन्छ अर्को साथीले थप्यो पुराना रुख काटे पनि नयाँ बिरुवा रोप्नु नि कति अपराधी हुन् आफूले कमाए पुग्यो राष्ट्रको के वास्ता मैले भने यी खाली ठाउँमा सालको रुख रोपेको भए पछि आखिर सबैलाई काम लाग्थ्यो अर्कोले भन्यो चन्दन काठको मूल्य त सुन जस्तो महँगो हुन्छ भन्छन् त्यही चन्दन रोपे त हाम्रो देश कति धनी हुन्थ्यो होला अर्को साथीले भन्यो जडीबुटी लगाए पनि त त्यत्तिकै मूल्य पाइन्थ्यो नि सरकार तस्कर र कर्मचारीको आलोचना गर्दा गर्दै हामी कतिखेर वनको मध्यभागमा पुग्यौँ थाहै भएन एकाएक हाम्रो गाडीको पाङ्रा पङ्चर भयो फुसुसु हावा निस्किएर गयो हामी सबैले सोच्यौँ कि अतिरिक्त पाङ्रा जोडे त भइगयो चालकतिर हेरौँ उनी स्थिर थिए सोध्यौँ उनले भने मेरो गाडीमा मर्मत गर्ने औजार छैन बिहान बिग्रिएको छ कि छैन भनेर जाँच गर्दा पछाडिको गाडीमा नै छोडिएछ उनीहरू आउँदैछन् त्यसपछि फेरौँला हजुर अब पछाडि आइरहेको सेनाको अगाडि गाडीलाई कुर्ने बाहेक अरू केही उपाय भएन हामी अघिका दुईवटा गाडी अगाडि नै कुदिसकेका रहेछौँ पछाडि रहेको सेनाको गाडी खोइ केही कामले अलि पछाडि पर्यो के गर्ने के गर्ने भनेर हामी सोचिरहेका थियौँ एकजना साथीले भन्यो यहाँ यत्तिकै बस्नुभन्दा तल ओर्लिएर नाचौँ बरु आखिर रमाउन आएका हौ यहाँ त्यसमा सबैको सहमति भयो हामी गाडीबाट ओर्लन नलाग्यौँ तत्काल चालकले भन्यो सर हिजो मात्र चितवनमा भएको एउटा बाघले मान्छे खाने भएपछि यहाँ ल्याएर छोडेको छ यो ठाउँ अलिक खतरनाक छ गाडीमै सुरक्षित बसौँ उसका कुराले हामी सबै डरायौँ हो कहीँ त्यो बाघ आउने त होइन हामी सबै त्रसित प्राय भयौँ तर आफूलाई निर्वीघ देखाउन पनि पछि परेनौँ केही बेर कुर्यौँ तर पछाडिको गाडी आएन हामीले रमाइलो गर्न भनेर रक्सी र बियरका बोतलहरू लगेका थियौँ साथीले भन्यो साथी, साथी जिन्दगीको भरोसा छैन हामी मऱ्यौँ भने यो रक्सी खेर जान्छ त्यसैले अहिले नै खाइहालौँ हामी सबै एकैपटक हाँस्यौँ सबैको चित्त बुझ्यो हाम्रो साथी शिशिरले आँखा झिम्क्याउँदै भन्यो विदेशमा भएको भाय भए सबैको एक एक कोटी केटी साथी हुन्थे यहाँ त के गर्नु र स्वदेश पर्यो सबैजना मरिमरी हाँस्यौँ धेरै भेरपछि चुप लागेर बसेको सुधीरले भन्यो हाम्रो सभ्यताको विशेषता नै सन्तुलन हो हामी सबै पटक हाँस्यौँ र भन्यो, ए दार्शनिक साथी यहाँ हामी रमाइलो गर्न आएका हौ क्या दर्शन पढ्न होइन सुधीर पनि हाँस्न लाग्यो ओपनरले बोतल खोलेर सबैले खायौँ बडो आनन्द आयो आज त घर परिवारदेखि पर कोही रोक्ने र टोक्ने पनि थिएन सबै स्वतन्त्र आनन्द नै आनन्द यत्तिकैमा पर हात्तीको झुन्ड देखा पर्यो म खुसी हुँदै गराएँ आहा हात्तीको झुण्ड हामी सबैले भन्यौँ आज हात्ती नजिकैबाट देख्न पाइने भयो सबैले फोटो खिच्न मोबाइल झिके तर सेनाको चालक डराउन लाग्यो उसले चेतावनी दिँदै भन्यो यी जङ्गली हात्ती हुन् हजुर यिनीहरूले त हाम्रो गाडीलाई सहजै ढालिदिन्छन् अनि मान्छेलाई कुल्चेर मार्छन् बरु सके जति चाँडो यहाँ रहेको त्रिपालले आफू नजिकको कुनामा राम्ररी बाँच्नुहोस् यसो गर्दा हात्तीले हामीलाई क्षति पुर्याउन केही बेर हुनसक्छ त्यति बेरमा हाम्रो अर्को गाडी आउन सक्छ हामी सबै डराउन लाग्यौँ डरले थरथरी काप्दै चालकले भने जस्तै गऱ्यौँ चोकटा खान गएका हामी झोलमा डुब्यौँ अब के गर्ने गाडीबाट भागेर जाउँ बाघले मार्ला भन्ने डर गाडीमा बसौँ भने, भने पनि हात्तीले मार्ने निश्चित सबैको होस हवास उड्यो लगलगी काप्न लाग्यौँ सबैजना माता बागेश्वरीलाई पुकार्न लाग्यौँ कसैले आफ्ना कुलदेवता त कसैले पशुपतिनाथ कोही रुन कराउन लागे मैले सेनाका प्रमुखलाई फोन गर्ने प्रयास गरेँ जङ्गलमा नेटवर्कले समातेप हो चालकले पनि अनेक प्रयास गर्यो तर खोइ किन उसकोबाट पनि लागेन हामीले एकपटक अवस्था बुझ्न पाल थोरै उठाएर चिहाएर हेरौँ हात्तीहरू लमक लमक, लमक गरेर हामीतिरै सोझिरहेका थिए अब भने सबै रुन लाग्यौँ गणेश भगवानको शिर हात्तीको जस्तो भएकाले कतिले भगवान गणेशको प्रार्थना गऱ्यौँ तर यी त जङ्गली जनावर थिए हात्तीहरू हाम्रो नजिक थिए भने हामी कालको नजिक भइरहेका थियौँ हात्तीहरू प्रसन्न मुद्रामा थिए भने हामी आतंकित अवस्थामा उनीहरू विजेता हामी पराजित राज्यका नागरिक मुटुका धड्कन बढे अब के गर्ने कुनै उपाय छैन डराएर हामी सबै एकअर्कासित टाँसिएर बस्यौँ सोच्यौँ मरे पनि सँगै मराउँला त्यतिकैमा हात्तीहरू दौडा दौड पो गर्न लागे हामी झन् हात्ती काल दौडिएको जस्तो लागेर यतिकैमा देख्यौँ हात्तीहरूको पछि त मान्छे खाने बाघ पो आएको रहेछ अब त झन बर्बाद भयो दुईजना साथी बेहोस भए मेरो पनि हालत झन बिग्रियो होसमा भएकाले आँखा चिम्लिन बाहेक कुनै उपाय भएन यतिकैमा हाम्रो पालमा केही हलचल भए जस्तो लाग्यो कसैले पाल, पाल एकाएक झ्वाट्ट तान्यो बिस्तारै आँखा उठाएर हेरे बाघलेपो छम्टन लागेको मेरो मुखबाट एकाएक आवाज आयो मार्यो यतिकैमा मेरो हातमा रहेको रक्सी बोतलको तल्लो भाग फुटाएँ जसै बाघ मतिर झम्टियो उसले बाहेकको मुखमा फुटेको बोतल कोचिदिए डरले आँखा चिम्लिए अनि आफ्नो मृत्यु कुरेर बसे एकछिन बित्यो बाघले केही गरेन अलि बेर भयो तैपनि झम्टिएन किन बाघको आवाज केही पर भयो जस्तो लाग्यो निश्चित गर्नलाई बिस्तारै आँखा खोलेर हेरे बाघ त्यहाँ थिएन त्यो त कराउँदै दौडिरहेको थियो एकाएक एउटा गोलीको आवाज आयो गाडीमा मृत्यु कुरेर बसिरहेका हामीले कुनै मानव स्वर सुन्यौँ सरहरू नआत्तिनुहोस् हामीले बाघ मार्यौँ हामीले शान्तिको श्वास फेऱ्यौँ गाडी बनाएर चालकले दौडाए अलि पर सुरक्षित स्थानमा पुगेपछि मेरो मोबाइलको घन्टी बज्यो उठाएँ साथीको रहेछ सा। उसले गुनासो गर्दै थियो हेर बेमानहरू आफू आफू मात्र जङ्गल सफारीमा गएका भनेको भए हामी पनि त जान्थ्यौँ नि सुधीरको पनि फोनको घन्टी बज्यो उसले पनि उठायो उसको विदेशी साथी अङ्ग्रेजीमा भन्दै थियो हामीलाई पनि जङ्गल सफारी गराउन है कथा जङ्गल सफारी कथाकार किरण आचार्य तपाईँलाई के कस्तो लाग्यो लागौँ हिजोको भिडियोमा सोधेको गाउँ खाने खानेकथातर्फ हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो हेरेँ दुइटा नहेरे एउटा के हो यस प्रश्नको उत्तर रहेको छ ऐना अब लागौँ आजको गाउँ खाने खानेकथातर्फ आजको गाउँ खाने कथा रहेको छ खुट्टा छन् वरिपरि बस्ने बेला थुचुक्क हिँड्दा चाहिँ बुइँचडी के हो प्रश्न एकपटक फेरि खुट्टा छन् वरिपरि बस्ने बेला थुचुक्क हिँड्दा चाहिँ बुइँचडी के हो यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनु होला नागौँ हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ पुष्पा घिमेरज्यू लेख्नुहुन्छ मिठो कथा सर हजुरको दिन शुभ रहोस् भन्नुहुन्छ धन्यवाद दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ नाइस कथा दाजु त्यसै गरी केदार सोडारीज्यू लेख्नुहुन्छ नाइस त्यसै गरी विशाल दलामी ब्लगज्यू लेख्नुहुन्छ आजको कथा पनि दामी छ दाजु सुन्दर कथा अनि राम्रो भोइस दाजु अनि सुनिरहौँ जस्तो लाग्छ दाजु हजुर कथा लभ यु दाजु बिग फ्यान अफ यु दाजु भन्नुहुन्छ धन्यवाद अर्जुन विशिज्यू लेख्नुहुन्छ नमस्कार सर शुभ बिहानी आजका कथाहरू एकदमै उत्कृष्ट छन् मिठो भाषणको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ धन्यवाद सङ्गीता राईज्यू लेख्नुहुन्छ नमस्ते हजुर राम्रो लाग्यो कथा हजुर भन्नुहुन्छ धन्यवाद माया श्रेष्ठज्यू लेख्नुहुन्छ नमस्कार जो आदरणीय जमिन सन् साह्रै नै राम्रो कथा एकदमै मन पर्यो हामीलाई नै हस हामीले पहिले झै सरले रोचक जानकारी पनि फिनिदिनु भएदेखि आभारी हुने थियौँ हामी सब श्रेष्ठ परिवार जन्मै भन्नुहुन्छ मैले आजको भिडियोमा रोचक जानकारी पनि पस्किएको छु यसलाई निरन्तरता दिने प्रयास गर्नेछु प्रकाश कुमार धरलामीज्यू लेख्नुहुन्छ मिठो त्यसै गरी सिरिस जङ्ग राणाज्यू लेख्नुहुन्छ नाइस उमेश तिमिलसिन्हाज्यू लेख्नुहुन्छ सर एकदमै राम्रो कथा सकिन्छ भने सर चालिस भन्दा माथिको भिडियो बनाउनु न है भन्नुहुन्छ म प्रयास गर्नेछु युजर एनवाईज्यू लेख्नुहुन्छ शुभकामना कालीश्री ज्यू लेख्नुहुन्छ भेरी भेरी नाइस डियर सर त्यसै गरी पब्जी लभर ज्यू लेख्नुहुन्छ नाइस दाई हजुरको कथा नसुने त निन्द्रा नि लाग्दैन भन्नुहुन्छ धन्यवाद भ्लकर ब्रु विशाल घतराज्यू लेख्नुहुन्छ आजको कथा साह्रै राम्रो लाग्यो दाई भन्नुहुन्छ त्यसै गरी मनकपाल पाठकज्यूले पनि कमेन्ट गर्नुभएको छ युजर पिटीज्यू लेख्नुहुन्छ सर म तपाईँको स्टोरीहरू धेरै मनपर्छ साथै तपाईँले सोधेको गाउँ खाने कथाहरू पनि धेरै मनपर्छ भन्नुहुन्छ धन्यवाद त्यसै गरी रिसत राईज्यू लेख्नुहुन्छ फ्रम दार्जिलिङ त्यसै गरी कुलुङ किराँतीज्यू लेख्नुहुन्छ अब सङ्घर्षको कथा पनि सुन्नु पाएँ हुने दादा भन्नुहुन्छ म प्रयास गर्नेछु त्यसै गरी युनिक म्युजिक ज्यू लेख्नुहुन्छ स्याद भिडियो चाहियो भन्नुहुन्छ र गुरुङ एलएक्स एम ज्यू लेख्नुहुन्छ होइन ऐना सही उत्तर रहेको छ कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला मन परेमा सेयर पनि गर्नुहोला र एक लाइक पनि गरिदिनुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस् नमस्कार